नमस्कार दर्शकवृन्द तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ दीपेन्द्र सिंह एरीले लीग 2 को म्याच गुमाउने भएका छन् दर्शक महानुभावहरु यति बेलाको ब्रेकिङ खबर रहेको छ र नेपाली क्रिकेट टिमको लागि एकदमै दुखद पनि छ यस बारेमा सम्पूर्ण अपडेट रहने छन् दीपेन्द्र कहिले आउँदै छन् र दीपेन्द्र सिंह एरीले आईएल टी20 लीगमा कहिले खेल खेल्दै छन् र कतिवटा म्याच उनले गुमाउने छन् र कहिले सम्म नेपाल आइपुग्ने छन् र नेपालको तर्फबाट उनी खेल्ने छन् यसको बारेमा पुरै अपडेट रहने छ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र भिडियोलाई एक लाइक गर्न दीपेन्द्र सिंह एरीको बारेमा तपाईलाई के भन्नु छ तपाईको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्न नबिर्सिनु होला नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह एरीले आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत बिहीबार हुने नामिबिया विरुद्धको पहिलो खेल गुमाउने भएका छन् दीपेन्द्र सम्मिलित गल्फ जायन्ट्सले बुधबार साँझ आईएल टी20 को क्वालिफायरमा प्रतिस्पर्धा गर्दैछ उनी उक्त खेलमा उपस्थित रहने भएकाले बिहीबार हुने नेपालको खेलमा उपस्थित नहुने भएका छन् महानुभावहरु यति बेला यो दुखद खबर छ नेपाली समर्थकहरूलाई अलिकति दुखद पनि लागिरहेको अवस्था चाहिँ छ दुखद खबर रहेको छ यो र यो दुखद खबरले नेपाली समर्थकहरू निराश भएका छन् किनकि दीपेन्द्र सिंह एरी जस्तो खेलाडी नेपाली राष्ट्रिय टिममा हुनुपर्छ र किनकि यति बेला विश्वकप लिग दुईको पहिलो खेलमा नेपाल क्रिकेट टिमले जितबाट नै सुरुवात गर्न चाहन्छ र दीपेन्द्र जस्तो खेलाडी टिमबाट बाहिर रहनु विपक्षी हावी हुनु एक त सन्दीप लामिछाने छैनन् दोस्रो कुरा चाहिँ दीपेन्द्र सिंह एरी पनि नभएपछि विपक्षी जति बेला पनि नेपाल क्रिकेट टिमप्रति हावी हुन सक्छ भन्ने हो त्यसकारणले गर्दा दीपेन्द्र सिंह एरी प्रथम आफ्नो कन्ट्रीलाई दिनु पर्थ्यो तर त्यो प्राथमिकतामा उनले राखेनन् आजै खेल भएको कारणले गर्दा सायद उनी यो खेल सकाएपछि मात्रै नेपाल फर्किने भन्ने खबर रहेको होला त्यसकारणले गर्दा नामिबिया विरुद्ध हुने खेल चाहिँ दीपेन्द्र सिंह एरीले गुमाउन पुगेका छन् दर्शक महानुभावहरू यो दुखद छ नेपाल क्रिकेट टिमको लागि विश्वकप लिग दुईमा जितबाट सुरुवात गर्नेछ यद्यपि दीपेन्द्र नभए पनि अहिले टिम त्यो कम्फर्टेबलमा छ र लयमा छन् सबै खेलाडीहरू त्यही कारणले गर्दा जित निकाल्न त सक्ला तर पनि दीपेन्द्र सिंह एरी भइसकेपछि टिमको मोडल नै छुट्टै चेन्ज हुन्थ्यो र एउटा उत्कृष्ट लयमा नेपाली क्रिकेट टिम रहन सक्थ्यो भन्ने कुरा हो तर केही छैन नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन् त्यसो त अनिल शाह र देव खनाल पनि टिममा समावेश भइसकेपछि अझै बलियो टिम भएको छ दीपेन्द्रले आईएल टी20मा विश्वस्तरीय खेलाडी विरुद्ध खेल्ने अवसर पाउनेछन् त्यसैले पनि नेपालमा क्यानाडा सिरिज र लिग दुईका केही खेल उनले गुमाउँदै त्यहाँ पुगेका थिए भने उनलाई उक्त लिगमा खेल्न प्रशिक्षक टोलीबाट स्वीकृत पनि दिएको थियो यसबाहेक दीपेन्द्रको व्यवसायिक करियरको लागि पनि यस सहयोग पुग्ने विश्वास रहेको छ त्यसकारणले गर्दाखेरि पनि दीपेन्द्रले यस आईएल टी20 लिग गुमाउन नचाहेको कुराहरू बाहिर आइरहेका छन् भने दीपेन्द्रले यो लिगमा राम्रो गरेको अवस्थामा अन्य फ्रेन्चाइज लिगमा पनि खेल्ने बाटो खुल्ने र त्यसले विश्वकप अघि उनको क्षमतामा सहयोग पुग्ने टोलीको विश्वास रहेको थियो नेपालले यसै जुनमा अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप खेल्दैछ त्यसको लागि लिग दुई लगत्तै नेपाल क्रिकेट टिमले लगातार तयारीहरू गर्ने र सिरिज पनि खेल्दैछ दीपेन्द्र सिंह एरीलाई उच्च स्तरीय खेलमा प्रतिस्पर्धा गर्ने अवसर आएकै कारण ओडीआई छोडेर युएई जान स्वीकृति दिएको बताइएको छ दीपेन्द्रको अनुपस्थितिमा नेपालले देव खनाललाई मध्यक्रममा प्रयोग गर्ने सम्भावना रहेको छ भने पवन सराफ अलराउन्डरको भूमिकामा रहे पनि क्यानाडा सिरिजमा उनको प्रदर्शन औसत रहेको थियो त्यसैले पनि प्रशिक्षक मन्टी देसाईले देवलाई मध्यक्रममा थपेर रोहित पौडेल र कुशल मल्लबाट पार्ट टाइम बलिङको ओभर निकाल्न सक्ने देखिन्छ नेपाली समय अनुसार आज 8:15 बजे दीपेन्द्र सम्मिलित जायन्ट्सले एमआई इमेट्रेसको सामना गर्दै र आजको खेल जिते टोली सिधै फाइनल पुग्नेछ भने आज हारेको अवस्थामा भने टोली दोस्रो क्वालिफायरमा खेल्नुपर्ने हुन्छ टोलीले फाइनल पुग्न दोस्रो प्रयास पनि गर्नुपर्ने हुन्छ फाइनल शनिबार हुनेछ नेपालले लिग दुईमा बिहीबार नामिबिया र शनिबार नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ त्यसकारणले गर्दा पहिलो खेल नेपाल क्रिकेट टिमका स्टार अलराउन्डर दीपेन्द्र सिंह एरीले गुमाउनेछन् अन्य खेलहरूमा त दीपेन्द्र सिंह एरी उपलब्ध हुने खबरहरू आइरहेका छन् र पहिलो खेलमा चाहिँ नेपाल क्रिकेट टिमले जसोतसो जित निकाल्नु नै पर्छ नामिबियासँग रहेको छ नामिबियालाई नेपाल क्रिकेट टिमले पराजित गर्न सकोस् धेरै शुभकामना छ दीपेन्द्र सिंह एरी पनि आफ्नो देशलाई प्राथमिकतामा राखेर आउनेछन् र आफ्नो देशको लागि यो विश्वकप लिग दुईका खेलहरू सबै खेल्नेछन् र त्यहाँबाट उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई जिताउन सक्नेछन् भन्ने चाहिँ हामीलाई लाग्छ दर्शक महानुभावहरू तपाईँले पनि के भन्न चाहनुहुन्छ आफ्नो देश छोडेर लिगमा उनी व्यस्त छन् र लिगले पनि नेपाली क्रिकेट टिमलाई अहिले फाइदा छ त्यसकारणले गर्दा फेरि उनलाई त्यहाँ पठाइएको भन्ने खबरहरू आइरहेका छन् दीपेन्द्र सिंह एरीले यो पनि भनिरहेका छन् यदि देशलाई आवश्यकता पर्छ भने मैले लिग छोडेर पनि आफ्नो देशको लागि खेल्न तयार हुन्छु भनेका छन् तर क्यानका मेम्बर कोच कप्तानले नै त्यहाँ खेल्नको लागि स्वीकृति दिएका छन् अनुमति दिएका छन् त्यसकारणले गर्दा उनले त्यहाँ खेलेको भन्ने खबरहरू बाहिर आएका छन् बेस्ट अफ लक दीपेन्द्र सिंह एरी टिमले जित्न सकोस् र नेपाली क्रिकेट टिमबाट पनि उनी उपस्थित हुनेछन् खेल्नेछन् र नामिबिया विरुद्धको खेल गुमाए पनि नेदरल्यान्ड्स विरुद्धको खेलमा र नामिबियासँगको अर्को खेलमा चाहिँ उपस्थित हुनेछन् नेपाली क्रिकेट टिमलाई जित दिलाउन अहम भूमिका खेल्नेछन् दर्शकवृन्द तपाईँले पनि तलको कमेन्ट बक्समा बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला र दीपेन्द्र सिंह एरीलाई पनि शुभकामना दिन नबिर्सिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ अपडेटसँगै अहिलेलाई पनि बिदा चाहन्छौँ जय नेपाल जय नेपाली क्रिकेट